Hello everyone, welcome back to my channel e-शिक्षालय र आज हामी पढ्न गइरहेको छौं grade 11 को one of the most important topic that is completely related with solving the problem related to accounting equation. So अब accounting equation भनेको हामीले यो भन्दा अगाडिको कुरामा के डिस्कस गरेको थियौं भन्दा तीनटा कुरासँग affiliated हुन्छ exactly like same thing. एउटा भनेको तपाईको assets, second one भनेको तपाईको liabilities, थर्ड वान भनेको क्यापिटलसँग अफिलिएटेड हुन्छ र हाम्रो जहिले पनि हरेक ट्रान्ज्याक्सन हामीले क्वेशनको हरेक ट्रान्ज्याक्सन सर्ट आउट गरिसकेपछि हामीसँग एउटै मात्रै आन्सर निक्लिन्छ त्यो हो एसेट्स इज अलवेज इक्वल्स टु क्यापिटल प्लस लायबिलिटीज। जब हामीले हरेक ट्रान्ज्याक्सन गर्दाखेरि यदि एसेट्स is equals to capital plus liability same आएन भने चाहिँ what we need to make sure is that हामीले गरेको प्रब्लममा केही न केही प्रब्लम आएको छ। ओके, सो अब डाइरेक्टली हामी क्वेशनमा जाउँ। जस्तै फर्स्ट क्वेशनमा के भनेको छ, स्टार्टेड बिजनेस विथ बैंक एन्ड स्टक भनेको छ। सो कुनै कुनै बेला चाहिँ एक्जाममा स्टार्टेडको सिनोनिम्स राखिदिन्छ के, कुनै कुनै क्वेशनमा चाहिँ स्टार्टेडको सिनोनिम्स राखिदिन्छ। जस्तै बिगिनिङ भन्न सक्ला या तपाईको कमेन्स्ड भन्न सक्ला है। यो कमेन्स्ड भन्ने वर्डले चाहिँ हामीलाई कन्फ्युज क्रिएट गर्न सक्छ। त्यसैले हामीले के अलर्ट हुनु पर्यो भन्दा हजुरको यो स्टार्टेड र कमेन्स्ड भनेको चाहिँ सेम वर्ड हो है, सेम मिनिङ हो है। स्टार्टेड होस् या कमेन्स हो, यसको अर्थ चाहिँ जहिले सेम हुन्छ र गर्ने तरिका पनि सेम हुन्छ। सिम्पली क्वेशनमा झुकाउने काम मात्र गरेको हुन्छ। त्यसैले फर्स्टमा हेरौँ एकचोटि, स्टार्टेड बिजनेस केबाट स्टार्ट भएको छ त, बैंक एन्ड स्टक। सुरुमा एसएन भनेको ठाउँमा हामी 1 नम्बर लेख्छौँ डाइरेक्टली। 1 नम्बर लेखिसकेपछि के गर्छौँ त, हुबहु सारिदिन्छौँ, त्यो क्वेशनै सारिदिन्छौँ। स्टार्टेड बिजनेस with bank and stock. अब यो क्वेशनले के भनेको छ त, बिजनेस केबाट स्टार्ट भएको छ त, बैंकमा 30,000 र स्टक 60,000 बाट स्टार्ट भएको छ। त्यसैले त्यसको फर्स्ट इम्प्याक्ट कहाँ पर्छ त, एसेट्समा। किनभने हामीले जब बिजनेस स्टार्ट गर्छौँ त्यसको अभियसली के नै हुन्छ त, हाम्रो एसेट्स बढ्छ र त्यो भनेको एनी सर्ट अफ मनी द्याट इज बिङ इन्भेस्टेड ड्युरिङ द स्टार्ट अफ द पिरियड भनेको हामीले के भन्छौँ, त्यसलाई क्यापिटल भन्छौँ। त्यसैले त्यसको इफेक्ट चाहिँ फर्स्टमा एसेट्समा र सेकेन्डली कहाँ पर्ने भयो त, क्यापिटलमा। लायबिलिटिजमा त्यसको कुनै पनि लेनादेन छैन। सो फर्स्टमा हामी के गर्छौँ, प्लस लेख्छौँ। ब्याङ्कमा कति छ त, 30,000। त्यसै गरिकन फेरि यहाँ प्लस लेख्छौँ। स्टकमा कति छ त, 60,000। अब यसको तपाईँको टोटल कति हुने भयो त, प्लसमा 90,000। यो चाहिँ टोटल भयो, यो टोटल भयो कति, 90,000। अब अरू कुनै पनि ट्रान्ज्याक्सन छैन। त्यसैले यसलाई हामी के गर्छौँ त, क्लोज गरिदिन्छौँ। यसलाई हामी यसरी क्लोज गरिदियौँ। अब क्लोज गरिदिसकेपछि कति भयो त टोटल, 90,000 इज इक्वल्स टु 90,000 प्लस ड्यास। अब यो इक्वेसनलाई हामी के भन्छौँ त निकालेकोलाई, जहिले पनि के लेख्छौँ त, बिगिनिङ इक्वेसन लेख्छौँ। बिगिनिङ इक्वेसन लेख्यौँ। यसरी हामीले फर्स्ट पोर्सन के गर्छौँ, सर्ट आउट गर्छौँ। याद गर्नुपर्ने कुरा के हो त, जब बिजनेस स्टार्ट हुन्छ या कमेन्स हुन्छ त्यसको फर्स्ट इफेक्ट कहाँ पर्ने भयो त, एसेट्समा सबैलाई एड गर्छौँ र अटोमेटिकली अर्को कहाँ पर्छ त, क्यापिटलमा जोडिदिन्छौँ। अब नम्बर 2 मा जाउँ। तपाईँको नम्बर 2 मा के भनेको छ त, गुड्स कस्टिङ ₹12,000 सोल्ड फर 10,000। 12,000 मूल्यको सामान चाहिँ कतिमा बेचेछ त, 10,000 मा। सिम्पल क्वेशनले भन्न खोजेको त्यही हो, गुड्स कस्टिङ ₹12,000 सोल्ड फर ₹10,000। अब लेखौँ है त, यहाँ लेख्दाखेरि के लेख्न सक्छौँ त हामी डाइरेक्टली, गुड्स
सोल्ड फर लस होइन त, अभियसली लस भयो नि त। 12,000मा कस्ट गरेको, बेचेको कति 10,000मा। अब हामीले यहाँ एसेट्समा के इम्प्याक्ट पऱ्यो त, हामीलाई आयो प्लस कति रुपियाँ आयो 10,000 आयो, तर हाम्रो एक्ज्याक्ट अमाउन्ट कति गयो त 12,000को सामान गयो, माइनस हामीलाई आयो 10,000, हाम्रो सामान कतिको गयो 12,000 भनेपछि क्यापिटलमा के हुने भयो त -2,000। यो घाटा त कहिले पनि बिहोर्छ, क्यापिटलले पनि बिहोर्छ। यसरी सिम्पल ल्याङ्ग्वेजमा कसरी बुझ्नुपर्छ भन्दा 10,000 हामीलाई आयो, तर हामीले बेचेको मूल्य कति सामानको थियो 12,000, सो हामीलाई के हुने भयो त लस भयो। त्यो लस चाहिँ हामी कहाँ इफेक्ट देखाउँछौँ त क्यापिटलमा। सो यसरी यसको ट्रान्जेक्सन पनि हामीले के गरिन्छौँ क्लोज गरिदिन्छौँ। अब होइन है त, अब क्यालकुलेसन गर्ने बेला चाहिँ म के सजेसन दिन्छु भन्दा हजुरहरूले सिम्पली फर्स्टमा माथि ठ्याक्क बिगिनिङ इक्वेसनमा जाने। बिगिनिङ इक्वेसनमा कति छ त 90,000 प्लस 10,000 माइनस 2,000 सरी 12,000 भनेको कति हुने भयो त 88,000। 88,000 इज इक्वल्स टू 90 माइनस 2 पनि कति हुने भयो 88,000। मैले हजुर अगाडि नै के भनेको थिएँ भन्दा जहिले पनि एसेट्स इज इक्वल्स टू क्यापिटल प्लस लाइबिलिटिज चाहिँ जहिले पनि मिल्नुपर्ने हुन्छ। यहाँ नै रङ हुने बित्तिकै हामीले अगाडि नै के अज्युम गर्न सक्छौँ भन्दा यहाँ माथि नै इक्वल आएन भने नै हामीले त्यति बेला थाहा पाउनु पऱ्यो कि हामीले गरेको ट्रान्जेक्सनमा कुनै न कुनै ठाउँमा एरर भइरहेको छ। अब त्यसै गरेको 3 नम्बर हेरौँ त पेड रेन्ट ₹10,000, पेड रेन्ट रुपिस लेख्नु पर्ने, सिम्पली डाइरेक्टली के लेख्ने पेड रेन्ट मात्र लेख्दै पुग्छ, अमाउन्ट लेखिरहनु पर्दैन। पेड रेन्ट भनेको त अभियसली भेरी सिम्पल, हामी के गर्छौँ त एसेट्सबाट घटाउँछौँ। पहिला सुरु कति घटाउँछौँ, कति तिरेको छ रेन्ट 10,000, कहाँबाट पनि घट्यो रेन्ट अभियसली क्यापिटलबाट पनि त्यसको अमाउन्ट घट्यो भनेपछि यहाँ पनि -10,000 गर्छौँ। भेरी सिम्पल, एसेट्सबाट नि गर्छ क्यापिटलबाट पनि घटिरहेको हुन्छ। जब त्यो केसँग रिलेटेड हुन्छ त पेड रेन्टसँग या पेड स्यालेरीसँग। अब यसलाई पनि मैले के गरिदिएँ क्लोजिङ गरिदिएँ। क्लोजिङ गरिदिएँ। सही क्लोजिङ गरिसकेपछि हामीले अब यहाँ त लेख्न बिर्सेको रहेछौँ नि, यसलाई हामी के भन्छौँ त न्यू इक्वेसन भन्छौँ है। अघि हामीले यहाँ माथि लेख्न छुट्याएका छौँ न्यू इक्वेसन। यहाँ पनि के हुने भयो तपाईँ न्यू इक्वेसन। अब हेरौँ है त 88,000 माइनस 10,000 गर्दा कति हुने भयो त 78,000 इज इक्वल्स टू 88 माइनस 10 कति नै हुने भयो 78,000 प्लस के भयो ड्यास। के प्रब्लम छ? आई डोन्ट थिङ्क सो। यदि इफ यु हेभ गट एनी प्रब्लम प्लिज डु कमेन्ट इन द कमेन्ट सेक्सन। अब अर्को हेरौँ त सोल्ड गुड्स टु हरि भन्ने मान्छेलाई सामान बेच्यो, कतिको बेच्यो 5,000मा अन क्रेडिट। सोल्ड गुड्स टु हरि अन क्रेडिट, सोल्ड गुड्स टु हरि अन क्रेडिट। अब हेरौँ है त अलिकति कन्फ्युजिङ हुन्छ। सोल्ड गुड्स कतिको सामान गयो हाम्रो -5,000, कतिको सामान गयो 5,000को सामान गयो। अन क्रेडिट भनेको त हामीले सामान अरूलाई उधारोमा बेच्यौँ, अरूलाई उधारोमा सामान बेच्दाखेरि हाम्रो के बढ्छ त डेप्टर्स बढ्छ। त्यसैले डेप्टर्स जहिले पनि +5,000, किन कुनै न कुनै टाइममा त त्यो मान्छेले हामीलाई पैसा दिन्छ नि त। त्यसैले एसेट्समै मात्रै हुने भयो त्यसको ट्रान्जेक्सन। गुड्स गयो -5,000 को, तर हाम्रो डेप्टर्स कतिले बढ्यो त 5,000ले डेप्टर्स बढ्यो। सो यसको ट्रान्जेक्सन चाहिँ एसेट्ससम्म मात्रै सीमित हुन्छ। यदि हामीले पर्चेस गरेको भए त ट्रान्जेक्सन अर्कै हुन्थ्यो, तर यहाँ सिम्पली हामीले सामान उधारमा बेचेको छौँ, हाम्रो सामान गयो -5,000 प्लस 5,000 किन भन्दा हाम्रो डेप्टर्स बढेको छ। सो डेप्टर्स इज बेसिकली एसेट्स। यसरी अब यसको ट्रान्जेक्सन केही पनि नभएको केसेसमा यहाँ सक्यो। अब फाइनल के लेख्छौँ त हामी
फाइनल्ली हामी लेख्छौँ फाइनल इक्वेसन। फाइनल इक्वेसन। अब फाइनल इक्वेसनमा के भयो यहाँ प्लस 5000 माइनस 5000 0 भनेपछि डाइरेक्टली हामी के लेख्छौँ त 78,000 इज इक्वल्स टु 78,000। यो क्वेसनमा केही पनि टर्म केसँग रिलेटेड होइन छ त लायबिलिटिजसँग छैन। सो यति नै हो यसको गर्ने तरिका। अब तर मैले हिजो पनि एकचोटि के भनेको थिएँ, हाम्रो प्रोसेस अझै सकिएको छैन। लास्टमा फाइनल एउटा सानो स्टेप हुन्छ, त्यो पनि हामीले लेख्दियो भने एकदम बेस्ट हुन्छ। र आई टोटली रिकमेन्ड एभ्री वान टु राइट दिस फाइनल स्टेप सो द्याट द इन्भिजिलेटर सरी द एक्जामिनर इज गोइङ टु चेक योर कपी वन्ट रिड्युस द मार्क्स। सो फाइनल इक्वेसनमा के भयो त एसएच कति आयो त एसएच कति आयो 78,000। क्यापिटल कति आयो त 78,000 र लायबिलिटिज के आयो त 0। सो यसबाट के भयो त एसेट्स इज इक्वल्स टु क्यापिटल प्लस लायबिलिटिज है त। सो आजको यो अकाउन्टिङ इक्वेसन योभन्दा अगाडिको एउटा भिडियो पनि छ, यो भिडियोलाई पनि हेर्नु होला। आई डेफिनेटली कम विथ द नेक्स्ट भिडियो सुन, बट टिल देन कन्सेप्ट क्लियर हुनु होला। इफ यु डु हेभ एनी प्रब्लम डु कमेन्ट इन माई कमेन्ट सेक्सन। सो टिल देन हेभ अ ग्रेट टाइम। थ्याङ्क यू।